arrived. 12-12. Prime Minister. युद्ध शान्तिमा र शान्तिमा आइसकेपछि त्यो शान्तिको सन्देशलाई विश्वव्यापी बनाउने कुरामा सम्राट अशोकासँग मेरो कहीं न कहीं एक खालको भावना एक किसिमको संवेदना चाहिँ जोडिएकै पाउँछु मैले विश्व शान्तिको लागि अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता छ बुद्धका दर्शन बुद्धका उपदेश बुद्धका सिद्धान्तहरू इटर्नल छन् ती कहिल्यै पुराना हुँदैनन् ती मानव जाति रहेसम्म बुद्धका शिक्षाहरू बुद्धका दर्शनको औचित्य आवश्यकता र महत्त्व झन् दिन प्रतिदिन बढ्दै जान्छ अहिले 21 औं शताब्दीको आजको विश्वमा शान्तिको आवश्यकता शान्तिको महत्त्व अझ बढ्न गएको छ र हामी लुम्बिनीको यस पावन भूमिबाट रामाग्रामको यस पवित्र भूमिबाट विश्व समुदायलाई विशेष रूपले अपील गर्न चाहन्छौँ शान्तिका निम्ति केही समय अगाडि महासचिव गुटेरेस र मैले लुम्बिनीमा गएर संयुक्त रूपले शान्तिको अपिल गऱ्यौँ त्यो अपिल तुरन्तै व्यवहारमा रूपान्तरण भयो कोपमा गएर युए दुबईमा गएर त्यहाँको सम्मेलनमा हाम्रो त्यो अपिल चाहिँ व्यवहारिक रूपले केही ठोस परिणामको निम्ति रूपान्तरित भएको छ म के विश्वास गर्छु भने आज यस रामाग्राममा शान्तिको निम्ति रामाग्रामको विकासको निम्ति यसलाई स्थापित गर्नको निम्ति हामी सबै यहाँ जम्मा भएर जो प्रार्थना गरेका छौँ भनौँ या हामी सबैले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ यसको महत्त्व पनि धेरै बढेर जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु अभिमन्त्री सुदन किरातीले केही कुरा राख्नुभयो उहाँले बढिराख्नुभयो घटिराख्नुभयो त्यो हामी सबैले आफ्नो ठाउँबाट मनन मूल्याङ्कन त गरौँला तर मलाई के लाग्छ भने पक्कै पनि युद्धबाट शान्तिमा र शान्तिमा आइसकेपछि त्यो शान्तिको सन्देशलाई विश्वव्यापी बनाउने कुरामा सम्राट अशोकासँग मेरो कहीँ न कहीँ एक खालको भावना एक किसिमको संवेदना चाहिँ जोडिएकै पाउँछु मैले पहिलोचोटि प्रधानमन्त्री भएर लुम्बिनी आउँदै गर्दा मैले यो कुरा भनेको थिएँ मेरो किनभने यहाँ हाम्रो सञ्चालक भूषण दाहालले पनि भन्नुभयो गौतम बुद्धको महापरिनिर्माणपछि केही समय बुद्धका शिक्षाहरू प्रति मानिसहरूको जो त्यसलाई स्थापित गर्ने प्रक्रिया अवरुद्ध भएको र गौतम बुद्धका शिक्षाहरू र उपदेशलाई त्यसको महत्त्वलाई स्थापित गर्ने आवश्यकता बढेको सन्दर्भमा युद्धका एउटा कमान्डर साम्राज्य स्थापित गर्ने सम्राट चाहिँ युद्धबाट शान्तितिर आएर अनि गौतम बुद्ध को जन्मस्थलमा आएर अशोका स्तम्भ स्थापना गरेर बुद्धको शिक्षालाई फेरि एकचोटि नयाँ चिरबाट संसारमा लैजाने जमर्को उहाँले गरेकोबाट म उत्प्रेरित छु यो कुरा साँचो हो मलाई त्यसबाट प्रेरणा प्राप्त छ त्यसकारण मैले पहिला पनि र अहिले पनि संयुक्त राष्ट्रसङ्घको महासभामा विश्व समुदायको अगाडि शान्तिको निम्ति गरेको अपिलसँग कहीँ न कहीँ अशोकाको इनिसिएटिभ भनौँ पहल र मेरो भावना जुटेको नै म देख्छु त्यहाँ मानिसहरूले त विभिन्न अर्थ लगाउँछन् अर्थ लगाउने स्वतन्त्रता सबैलाई छ हामी लोकतन्त्रमा छौँ लोकतन्त्रमा आफूलाई लागेको कुरा बोल्ने स्वतन्त्रता पनि छ तर एउटा सच्चाइ के हो भनेर म आज यो ऐतिहासिक र संवेदनशील भूमि रामाग्राम
स्तूपा को अगाडि उभिएर के भन्न चाहन्छु भने मैले देश भित्र र देश बाहिर पनि शान्तिको निम्ति भगवान बुद्धका लर्ड बुद्धका शिक्षाहरूलाई कार्यान्वयन गर्नको निम्ति त्यसबाट प्रेरणा लिनको लागि मानव जातिलाई अपील गर्ने म त्यो काममा इमानदारीतापूर्वक र दृढतापूर्वक लागिराख्ने विश्वास म तपाईहरु सबैको अगाडि व्यक्त गर्न चाहन्छु सम्राट त्यति धेरै लडाईबाट आएको मान्छेले बुद्धलाई स्थापित गर्न सक्छ भने म त एउटा सानो युद्धबाट शान्तिमा आएको मान्छेले मैले यो काम किन गर्न सक्दिन भन्ने मेरो आत्मविश्वास धेरै गहिरो भएको कुरा पनि म यहाँहरुको अगाडि व्यक्त गर्न चाहन्छु र अहिले आज शान्तिको निम्ति भनेर यो ठाउँबाट किनकि यो ठाउँमा हुन त यहाँ स्थानीय पालिकाका प्रमुखले मलाई म एउटा औपचारिक यस्तो कार्यक्रम समारोहमा त यो दोस्रो चोटी नै हो प्रमुख जी तर म ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्रोजेक्टको अध्यक्षको हैसियतले मैले धेरै हल्ला नगरिकन त्यो भन्दा अगाडि नै म यहाँ आइसकेको थिएँ र रामाग्रामको अवलोकन गरेर यसलाई स्थापित गर्ने उपायको बारेमा मैले पहल सुरु गरिसकेको थिएँ त्यसरी हेर्दा मैले यस क्षेत्रमा तेस्रो पटक आएको छु र आज तेस्रो पटक यो भव्य समारोहको उद्घाटन गर्ने भनौँ या दीप प्रज्वलन गर्ने अवसर प्राप्त भयो म फेरि एकचोटि लुम्बिनी विकास कोषलाई हाम्रो संस्कृति पर्यटन